नेपाल भित्र र भारतमा समेत सर्वाधिक चर्चा र विवादमा तानिएको चलचित्र आदिपुरुषले फेरि नयाँ विवाद सिर्जना गरेको छ चलचित्रको प्रथम पटक सार्वजनिक गरिएको ट्रेलरमा सीतालाई भारतको चेली भनिएको थियो नेपालमा यो ट्रेलर सार्वजनिक हुने बित्तिकै आमतहमा यसको व्यापक विरोध भयो आदिपुरूषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने संवादमा आपत्ति जनाउँदै नेपाली सेन्सर बोर्डले फिल्मलाई जाँचपाचको प्रमाणपत्र दिनै अस्वीकार गरिदियो लगतै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले उक्त अंश नेपालमा मात्र होइन भारतमै पनि नहटाएसम्म काठमाडौँभित्र यो चलचित्र प्रदर्शन गर्न नदिने घोषणा गरे बालेनको कदमको चौतर्फी विरोध र समर्थन दुवै भयो यसले भारतीय चलचित्र क्षेत्रमै खैलाबैला मचाएको थियो यसमा व्यापक विरोध भएपछि यो संवादको लेखन कसरी भयो र यसको यथार्थ ये था नजरअन्दाज गरेर किन चलचित्रमा प्रयोग गरियो भन्ने बहस भारतमैसम्म हुन थालेको थियो हालसालै यो विषयमा भारतीय सञ्चार माध्यममा चलचित्रका लेखक मनोज मन्तशिरसँग अन्तर्वार्ता नै गरिएको थियो यो अन्तर्वार्ताका क्रममा उनले दिएको जवाफले समग्र नेपाललाई तरङ्गित बनाएको छ किनकि मन्तशिरले यसमा गल्ती भएको स्वीकारेका छैनन् बरु उन्नाइस सय तीन अघि नेपाल पनि भारतकै अंश भएको भन्ने झुटो अभिव्यक्ति उनले दिएका छन् हिन्दूहरूको पौराणिक ग्रन्थ रामायणमै सीता मिथिलाका राजा जनककी जेठी सुपुत्री रहेको वर्णन गरिएको छ उनको विवाह अयोध्याका राजा दशरथको सुपुत्र भगवान रामसँग भएको रामायण र रा रामकथामा आधारित अन्य ग्रन्थहरूमा समेत उल्लेख गरिएको छ मिथिला राज्यको राजधानी जनकपुर रहेको धार्मिक ग्रन्थहरूमै उल्लेख गरिएको छ भारतीय सञ्चार माध्यम र चलचित्रबाटै वर्षौंदेखि प्रसारण हुँदै आएको रामायणको श्रव्य दृश्य श्रृङ्खलामा आदर्श नारी सीतालाई मिथिलाका राजा जनकको सुपुत्रीका रूपमा प्रस्तुत गरिएको छ हिन्दू धर्मको बाहुल्यता रहेको भारतमा यो तथ्यहरूका बारेमा चलचित्रका निर्माता जानकार नरहेको कल्पना समेत गर्न सकिन्न भारतीय चलचित्र निर्माणमा करोडौँ रकम खर्चिने गरिएको छ विवादित यो आदिपुरुष चलचित्रको निर्माण खर्च पनि छ सय करोडभन्दा बढी रहेको दावी निर्माताले गर्ने गरेका छन् संवाद लेखन र निर्माणका बेला यो विषयमा जानकारी हुँदा हुँदै पनि नियतवश यस्तो संवाद तयार गरिएको बुझ्न कठिन छैन संवाद लेखकले नेपाललाई भारतकै भूभाग दावी गर्नुले पनि यसमा निर्माण टोलीको नियत छर्लङ्ग भइसकेको छ छा। घोषणादेखि छायाङ्कन र प्रदर्शनसम्मै विवादित बनेको यो चलचित्रले पौराणिक कथावस्तु रामायणको परिवेशभन्दा अलग रहेको भन्दै भारतीय चलचित्र क्षेत्रमै व्यापक आलोचना खेपिरहेको छ नेपाल भित्रिनु अघि सेन्सर बोर्डले औल्याएको त्रुटि र त्यसपछि भएको चौतर्फी विरोधले नेपालमा यसको छवि नकारात्मक बनिसकेको थियो यसबाट खतरा महसुस भएपछि पहिलो दिन कुनै पनि हलमा यो चलचित्र प्रदर्शन नै हुन सकेन चलचित्रबाट उक्त विवादित अंश हटाएपछि बल्ल प्रदर्शनमा आएको यो चलचित्रले नेपालमा समर्थनभन्दा विरोध नै बढी कमाएको छ त्यसमाथि चलचित्रको कथा लेखकले दिएको आपत्तिजनक अभिव्यक्तिपछि अहिले नेपाली चलचित्रकर्मीहरूले नै नेपालमा आदिपुरुष बहिष्कारको अभियान जस्तो चलाएका छन् उक्त अन्तर्वार्तामा लेखकको कुरा सुनेपछि अभिनेता एवं निर्माता दिपकराज गिरीले फेसबुकमा लेखेका छन् लेखकले आदि ज्ञान लिएर आदिपुरूष बनाएछन् नेपाल उन्नाइस सय तीनमा भारतसँग अलग भएको भन्ने उनको पछिल्लो अभिव्यक्ति जनै निन्दनीय छ निर्माता एवं निर्देशक सन्तोष सेनले फिल्मलाई बहिष्कार गर्नुपर्ने धारणा राखेका छन् सेनले ले लेखेका छन् आदिपुरुष लेखकले उन्नाइस सय तीनमा नेपाल भारतसँग अलग भएको मूर्ख अभिव्यक्ति दिएकोमा खेद छ यिनीहरूको फिल्मलाई बहिष्कार गरौं यस्तै लेखक एवं निर्देशक दिपेन्द्र के खनालले फिल्मलाई नेपालमा बहिष्कार गर्नुपर्ने धारणा राखेका छन् यता चलचित्र निर्देशक समाजका अध्यक्ष जनकदीप पराजुलीले फिल्मका लेखकको अभिव्यक्ति नसचिएसम्म हिन्दी फिल्मलाई बहिष्कार गर्नुपर्ने बताएका छन् आदिपुरुषको आपत्तिजनक विषयलाई लिएर आइतबार नेपालको संसद बैठकमै समेत चर्चा भएको थियो नेपालमा जन्मेका गौतम बुद्धलाई भारतमा जन्मेका हुन् भन्ने अत्यन्त भ्रमपूर्ण समाचार प्रवाह गर्ने भारत अहिले कपिल वस्तु र लुम्बिनीलाई आफ्नो सदनमा नक्साङ्कन गरेर अत्यन्त गलत काम गरेको छ अहिले फेरि यो आदि पुरुष सिनेमाको नाममा सीता नेपाल भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन त्यसका लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन् नेपाल सरकार के गर्दैछ के भारत सुगौली सन्धिबाट पछाडि हटेको हो नेपाल सरकार स्पष्ट हुन जरुरी छ नेपाललाई ग्रेटर नेपालको बहसतर्फ र त्यसको चाहिँ पक्षधर बनाउने त्यसको बहसमा धकेल्न खोजेको हो यदि भारतले त्यो गर्न खोजेको हो भने नेपाल जुनसुकै मूल्य चुकाउन देशको रक्षाका लागि तयार छ हामी नेपालको एक इन्च भूमि कसैका लागि सुम्पिन तयार छैनौँ नेपालको रक्षाका लागि हामी तयार हुनुपर्छ मन्तशिरको अभिव्यक्तिले चलचित्र क्षेत्रमा मात्र होइन नेपालको सार्वभौमिकतामाथि नै प्रश्न उठाएको छ नेपाल आफ्नो इतिहासकालमा आजसम्म कसैको अधीन रहेको छैन एउटा सार्वभौम मुलुकको अस्तित्वसँग जोडिएर यस्तो आधारहीन टिप्पणी गर्नुले स्वयं लेखक र निर्माण टोलीकै प्रतिष्ठा गिराएको छ त्यसो त चलचित्र एउटा मनोरञ्जनको माध्यम मात्र हो भनेर दावी गर्नेहरू पनि छन् तर हरेक विषयमा नेपाललाई दबाउन खोज्ने भारतीय नियतकै निरन्तरता स्वरूप यो विषय उठाइएको स्पष्ट देखिन्छ चलचित्रमार्फत सांस्कृतिक हमला गर्न खोजेको विषयमा नेपालमा असन्तुष्टि चुलिएकै बेला जानीबुझी उक्त संवाद राखिएको दावी गर्नु कति उचित होला